साथी हो केरला को कैपिटल सिटी बाट तपाईहरुले सबैलाई गुड मर्निंग मेरा तर्फबाट यहाँ देखि मेरो पछि देखिराख्नु भएको छ तपाईहरुले यो देखिराख्नु भएको रेलवे स्टेशन हो त्रिवेन्द्रम रेलवे स्टेशन कैपिटल सिटी अफ केरला हो यो केरला को कैपिटल सिटी हो अनि म अहिले ठीक त्यसको बाहिर रेलवे स्टेशन को बाहिर बसेर तपाईहरुलाई म देखाउन कोसिस गरिरहेको छु यसको अपोजिटमा छ केएसआरटीसी बस स्ट्यान्ड यहाँ दिन करिब 40-50 पहिला हिँड्न भने पाइहालिन्छ जुन चाहिँ बस स्ट्यान्ड छ बस स्ट्यान्डदेखि यहाँसम्म आउनको लागि करिब 5 मिनेट पनि लाग्दैन 5 मिनेटमै तपाईँहरू रेलवे स्टेसन पनि पाउनुहुन्छ अनि रेलवे स्टेसनदेखि 5 मिनेटमै बस स्ट्यान्ड पनि पाउनुहुन्छ धेरै भनेको 5 मिनेट नत्र 3 मिनेटको बादमा तपाईँहरूलाई फेरि राइटमा हेर्नुपर्छ राइटमा हेर्दाखेरि केएसआरटिसी बस स्ट्यान्ड भनेर लेखेको हुन्छ ठुलो बिल्डिङमा उपरमा ठुलो बिल्डिङमा लेखेको हुन्छ त्यो हेरेर चिन्न सकिन्छ म त्यता पनि जान्छु तपाईँहरूलाई त्यो पनि देखाउनु कोसिस गर्छु म फिलहाल चाहिँ अहिले यो त्रिवेन्द्रमको रेलवे अनि रेलवे स्टेसन अनि केएसआरटिसी बस स्ट्यान्डको चोकमा छु मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ स्ट्याचु पनि बनाएर आएछ त्यो देख्दैन अहिले टाढो छ गोप्रोले देख्दैन यो त्रिवेन्द्रमको रेलवे स्टेसन यही हो होइन यहाँदेखि निक्लेर लेफ्ट लिएर गयो भने यतातिर केएसआरटिसी बस स्ट्यान्ड यस्तो बसहरू जहाँ जानु छ त्यहाँको बस पाउनुहुन्छ फिलहाल त म अहिले यहाँनिर घुमिरहेछु अब म त्यतातिर जान्छु के देखाउन सक्छु होइन आज दिनभरिमा कहाँ कहाँ घुम्न सक्छु त्यो सब तपाईँहरूलाई म देखाउने कोसिस गर्छु सबभन्दा पहिले चाहिँ हिन्दीले लिएछ त्यहाँदेखि इङ्ग्लिसले त्यहाँदेखि मलयालमले तिनवटा भाषाले लेखिदिएछ तिनवटा साइडमा तिनवटा भाषाले लेखिदिएको छ ठिक यहाँदेखि निक्लिने बित्तिकै 5 मिनट त मैले धेरै बताएँ दुई मिनट पनि लाग्दैन तपाईँहरू बाहिर निक्ने रेलवे स्टेसनदेखि बाहिर निक्लिने साथसाथ राइटमा हेर्ने बित्तिकै तपाईँहरूलाई केएसआरटिसी बस स्ट्यान्ड भनेर देख्छ यो तपाईँहरूलाई देखेर लाग्दैन कि यो कुनै बस स्ट्यान्ड जस्तो लाग्दैन यो कुनै एउटा टावर जस्तो देख्छ देख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ तपाईँहरूलाई तर यो एउटा केएसआरटिसी बस स्ट्यान्ड यहाँदेखि म पनि चिन्न सकेको छैन झन् क्यामेराले के चिन्दा त्यहीँ गएर म तपाईँहरूलाई देखाउनु खोजे गर्छु बाटो पार गर्नु पऱ्यो पहिला त एकदम बिजी सिटी हो हिजोको बिजी देख्नु भएको भए तपाईँहरू झन् छक्क पर्नुहुन्थ्यो हिजो म एकदमै थाकेको थिएँ निन्द्रामा थिएँ त्यो हुनको लागि मैले हिजो यति केही सुटिङ गर्नु पाइनँ सुटिङ गर्नु सकिनँ पनि बस स्ट्यान्ड मान्छेहरूले सोध्छ कहाँ जाने भनेर कहाँ जानु र मेरो कहाँ जानु त छैन र आज दिनभरि यहीँ घुम्नु छ अहिले जानु छ पहिला त मैले आज अहिले भर्खर उठेर आएको नुहाइ धुवाइ गरेर अहिले होइन अहिले मैले केही नास्ता पनि गरेको छैन नास्ता गर्छु पहिले त्यसको बादमा निक्लिन्छु ए ठिक देख्नु सक्नु भएको होला यहाँनिर यस्तो बस म आज एउटा बसमा पनि चढ्नेवाला छु कुन चाहिँ बस त्यो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु कहाँदेखि चढ्नुपर्ने रहेछ पहिला म सरीकति गरिदिन्छु होइन त्यसले एउटा बस छ त्यो बसले मतलब पुरै बिचहरू पनि घुमाउँछ त्यो बस म तपाईँहरूलाई अहिले देखाउनु कोसिस गर्छु अहिले फिलहाल त यही हेर्नु होला देख्नुभएको होला तपाईँहरूले केएसआरटिसी बस टर्मिनल कम्प्लेक्स भनेर लेखिरहेछ होइन त्रिवेन्द्रम सेन्ट्रल देख्नुभएको होला तपाईँहरूले यहाँदेखि बस यसको पल्लोपट्टि चाहिँ बसहरू लाग्छ धेरै बसहरू अनि यता अब कुनै मान्छेहरू जान्ने मान्छेहरू चाहिँ यतै उभिन्छन् यतैबाट चोड्छन् होइन अब तपाईँहरू नयाँ आउनु भएको छ भने पल्लोपट्टि जानु यसको पल्लोपट्टि सबै बसहरू हुन्छ त्यहाँनिर उयो सोध्ने उयोहरू पनि छ होइन इन्क्वायरीहरू पनि छ त्यहाँ गएर सोध्नु सक्नुहुन्छ तपाईँहरू जान्नु सक्नुहुन्छ कहाँ कहाँ जाने बसहरू कहाँ कहाँ कति नम्बरमा लाग्छ होइन कति नम्बर बसहरू जान्छ त्यो सबै सोधीखोजी गर्नु सक्नुहुन्छ अब फिलहाल म उतै लान्छु तपाईँहरूलाई म बाहिर लानु बस स्ट्यान्डतिर लानु कोसिस गर्छु यसको भित्र जम्मै यहीँ आएको थिएँ हिजो बेलुकीको बेलामा आएको थिएँ त्यही हुनाले मैले सुटिङ पनि गरिनँ होइन मान्छे एकदमै कम छ सन्डे हुनुको कारणले होला सायद अनि होलिडे हो मान्छेहरू एकदमै भिड कम छ यस्तै ठिक एक्चुअली
लाग्छ तपाईहरुलाई यो कुनै बस स्ट्यान्ड भनेर बस स्ट्यान्ड जस्तो लाग्छ यो कुनै एंगलले तपाईहरुलाई देखेर बस स्ट्यान्ड जस्तो लाग्छ यो बस स्ट्यान्ड जस्तो यसको भित्र सब कम्प्लेक्स छ सब सब पाइन्छ यहाँनेरि इत्यादि रेस्टुरेन्ट होटल छ खाएर गएको थिएँ हिजो बेलुकीको बेलामा उत्रेर यो बेकरी बेकरी पनि हो रेस्टुरेन्ट पनि सबै पाइन्छ यहाँनेरि बिरयानी सिरयानी सब इत्यादि पाइन्छ सब चायदेखि लिएर सबै कुछ पाइन्छ यहाँनेरि यही हो त्रिभुवनराम बस स्ट्यान्ड चाहिँ हजारौँको तादातमा मान्छेहरू आउँछन् अप डाउन गर्छन् होइन यस्तै यस्तै बसमा आएको थिएँ म हिजो बसमै सुतिगएको हुनाले त्यो जुन चाहिँ टिकट काट्छ नि त्यो मान्छेले मलाई उठाएर उठाएर नमाएको नत्र म कहाँ जान्थेँ फेरि एकचोटि यहाँदेखि फेरि कहीँ जानु सक्थेँ तिनीहरूले उठाइदिएको मलाई मेरो ब्याग सेग पनि छोडिन्थ्यो के थाहा म त निदाइरहेको थिएँ राति सुत्नु नपाएकोले त्यहाँको होटल रुममा एकदमै राम्रो थिएन त्यही हुनको लागि मैले राम्रोसँगले सुत्नु पनि पाएको थिइनँ यहाँनिर चाहिँ रहेछ इन्क्वायरीहरू यही हो इन्क्वायरी यहाँनिर बसहरू कहाँ कहाँ जान्छ कति नम्बरको बस कहाँ कहाँ जान्छ त्यो सोध्नु सक्नुहुन्छ तपाईँहरू यहाँदेखि यहाँनिर इन्क्वायरी भनेर लेखिरहेछ यहाँनिर सबै सारहरू बसिराख्नु भएछ उनीहरूलाई तपाईँहरूले सोधेर कतै कतै तपाईँहरू आउनुभयो भने यहाँदेखि सोधेर जाँदैछ त्यो त्यो एसी बस हो खास गरी बिहानको बेलामा त्यस्तो चिजहरू तपाईँले सोचेको जस्तो सम्मान चिजहरू पाउनुहुन्न त्यही हो बिहानको बेलामा ए यसलाई भन्छ भाडा नेपालीमा बुझाउँ भने के भन्नु यसलाई के भन्नु सक्दिनँ हाम्रो उता यस्तो पाइँदैन पनि यसको नाम पनि म केही भन्न सक्दिनँ होइन खाएपछि अलिक चेक गरिहेर्छु कस्तो हुन्छ म त पहिले पनि खाइसकेको म त खाइरहेको छु यस्तो चिजहरू त तर पनि तपाईँहरूलाई यसको टेस्ट म खाएर बताउँछु यसको टेस्ट केही छैन एक्चुली यो यत्तिकै नमकिन नमकिन छ अलिअलि नमक नमक छ बस त्यति नै हो यसको टेस्ट के जस्तो मिल्दैन यो केही गुलियो पनि छैन केही पनि छैन अलिअलि पिरो छ अलिअलि निमक निमक छ फिलहाल मैले ब्याग दोकान पनि एउटा बेकरी पनि हो जस्तो छ सबै पनि पाइँदो रहेछ यहाँनिर जुस अर्डर गरेको थियो वाटर मिलनको त्यही खान्छु त्यसको बादमा निक्लिन्छु आइस कम हालेको छ 2 किलोमिटर समथिङ हुन्छ होला 2.3 जस्तो पर्छ यहाँदेखि त्यहाँदेखि अटो लिएर हिँडेको अब जिउ हेर्नु तपाईँलाई म मैले जिउ देखाउँछु आज मसित टाइम एकदम छैन फिलहाल अहिले चाहिँ अटोमा जाँदैछु कतिखेर पुऱ्याउँछ हेरौँ 9 बजीदेखि खोल्छ भनेर चाहिँ जो छो कि छैन खोलेको छ कि छैन गएर हेरिन्छ होइन पहिले साथी हो म आइपुगेँ अहिले यहाँनिर जूको बाहिर छु त्यहाँनिर गेटमा नमाइदियो मलाई अटोले यो बिहान बिहानै पनि मर्निङ मर्निङमा पनि धेरै मान्छेहरू छ यहाँनिर आएको छन् होइन सबैहरूले उयो गर्छन् रहेछन् बिहान बिहानै एक्सर्साइज गर्छ होइन मान्छेहरू दिस वे किन यहाँनिर सायद के होला सोधिहेर्नुपर्छ अलिक अगाडि
धेरै मान्छेहरु छ यहाँ देख्ने यसको सिटी को बीचमा पनि यस्तो एउटा जो बनाएर राखिदिएको छ यति राम्रोसँगले म सोचेर पाएको छैन यति हरियाली यस्तो सिटी को बीचमा पनि यति हरियाली मैले त सोचेको पनि थिएन यस्तो हुन्छ भनेर यहाँनिर आएको सबै हरियाली नै छ घाँस घसनी नै छ मान्छेहरू धेरै छ वर्कआउट गर्छन् यहाँनिर रनिङ गर्छ एक्सर्साइज गर्छ आफ्नो फिजिकल एक्सर्साइज यी टोइलेटहरू पनि रहेछ यहाँनिर तर काम गर्छ कि गर्दैन थाहा छैन काम गर्छ कि गर्छ थाहा छैन यी टोइलेटहरू रहेछ मैले यहाँनिर टिकट काउन्टरमा छु हेरौँ कसरी लिँदो रहेछ म तपाईँहरूलाई त्यो पनि म बताउँछु पुऱ्याल्न यत्र टिकट पुऱ्याल्नु पुऱ्याउँदा यी क्यामेरा नै पे हुनु क्यामेराको 80 रुपियाँ आल नै 90 रुपियाँ ओके क्यामेराको 80 रुपियाँ मान्छेलाई 50 रुपियाँ ओके साथी हो मैले टिकट पनि लिइहालेँ भिडियो क्यामेरा 200 रुपियाँ त्यो അല്ലെങ്കിൽ ഇത് ഇത് എക്സ്ചേഞ്ച് ചെയ്യാം എക്സ്ചേഞ്ച് ചെയ്യാം ഓക്കെ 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 യോ വീഡിയോ ക്യാമറ ഹുനക്ക് ലാഗിൻ സായത് 200 രൂപ ലിഞ്ച ഭന്ദേ ഹൈന തര യോ ഗോപ്രോ ഹോ യസ്മു ലാഗിൻ 200 രൂപ കിന മ സോദി ഹെർച്ചു പോയിലി യസ്കോ ബാദ് മ ഫേരി ഭയന മനെ റിട്ടേൺ ഗർച്ച യാലൈ എക്സ്ചേഞ്ച് സായത് യോ ജസ്റ്റ് മൈലി യാനിര ടിക്കറ്റ് അബ ദേഖൈ ഹാലേ ഹൈന യാ ദേഖിൻ ലെഫ്റ്റ് പോസ്നു ഭനേ ഛ ഡയറക്റ്റ് യാനിര പോസ്നേ ബിത്തികൈ यो गेटदेखि बस्ने साथसाथ लेफ्टमा जानु भनेको छ होइन लेफ्टदेखि अब यहाँदेखि सुरु हुन्छ होला सायद यहाँनिर म्याप पनि छ म्यापको हिसाबले कता कता के छ त्यो लेखिदिएको होला सायद त्यो पनि म तपाईँलाई हेर्दै बुझाउने कोसिस गर्छु कहाँ कहाँनिर के छ यहाँनिर मेन मेन जग्गा कहाँनिर के देखिन्छ तिनीहरू सबै देखेर आएछ होइन यहाँनिर देख्नुभएको होला तपाईँहरूले यो म्याप हो यो शान्ति छ यहाँनिर एकदमै राम्रो लाग्दैछ खासै सुरुवातमा केही देख्नु पाइयो म पहिला मेरो अर्को क्यामेरा पनि म फिट गरिलिन्छु मोबाइलबाट किनकि यसमा जुम गरेर म तपाईँहरूलाई देखाउन सक्दिनँ टाढो टाढो अलिक टाढो टाढो हुन्छ त्यसको कारणले म मोबाइलमा तपाईँहरूलाई देखाउन कोसिस गर्छु यहाँनिर मैले केही त देखेको छु सायद यो के हो यसको बारेमा यहाँनिर लेखेको होला के हो भन्ने कुरा चाहिँ गेटदेखि करिब 5 मिनट हिँडेको बादमा यहाँनिर मजुर देखिन्छ होइन मयुर मजुर भन्छौँ हामी त नेपालीमा मजुर भन्छौँ होइन त्यही तपाईँहरूलाई देखाउनु कोसिस गरेको मैले त्यही देखाएको यहाँनिर एउटा के छ सेतो खालको होला अनि के हो म यसको टाउको नदेखि त भन्न सक्दिनँ यो पनि मयुर हो तर सेतो खालको मजुर हो तपाईँले देख्नुभएको होला यहाँनिर त्यसले पोखेर खोलेर देखाएको छैन सुतिरहेको छ बिचरालाई डिस्टर्ब किन गर्न होइन बल्ल देख्न सुरु भयो दुईवटा चिज देखेँ मैले यहाँनिर एउटा के भन्छ यसलाई यसको नाम यहाँनिर पनि छ के म देख्न कसैको लाटे कसरा हो यो ठुलो खालको लाटे कसरा यहाँनिर यहाँदेखि चाहिँ अब फेरि बर्डको होला बर्डको सेक्सन होला यहाँदेखि चाहिँ मतलब सबै बर्डहरू मात्रै चोराहरू मात्रै देखाउनु देखाउनु राखेको होला यहाँदेखि चाहिँ त्यही भएर यहाँनिर बर्ड भनेर एरो मार्क दिएर राखेको छैन यतातिर के भन्छ इफ यहाँनिर रहेछ यहाँ उल्लु होइन कहाँ छु यो सुतिरहेको छु क्या हो उठाउनु पर्छ कि क्या हो देखिँदैन त कहाँ छु कहाँ छ देखिनँ मैले साथी हो यो चाहिँ देख्यो भने तपाईँलाई देखाउनु कोसिस गर्छु कतातिर छ देखेको छैन लाटे कसेरा भन्छ हाम्रो नेपालीमा त्यो होइन कमन हो त्यस्तो हाम्रो उता देख्नु त नर्थ इस्टमा
त यस्तो देख्नु कारण त कॉमन हो यहाँ देखिन अब अरु अरु नया केही देख्ने हाम्रो उता नपाउने हाम्रो उता नदेख्ने चीजहरु केही देख्यो भने म तपाईहरुलाई देखाउन कोसिस गर्छु मान्छेहरु त छ यहाँ नि धेरै मान्छेहरु छ त पछि देख्नु भएको होला एउटा एउटा सबैको आफ्नो आफ्नो ग्रुप छन् फ्यामिलीको साथमा आउँछन् फ्यामिलीहरु सित आउँछन् अनि हेरेर जान्छ आफ्नै देशको त्यो सन्डे हो सन्डे टाइम पास गर्छन् एक्चुअली यहाँ नि केही रहेछ साथीहरु यो चीज चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो जुन चाहिँ अहिले यहाँ नि बकुलाहरु राखेछ यो मेरो पछाडी तपाईहरुले देख्नु भएको छ बकुलाहरु सायद देखेको पनि छैन होला गोप्रम भन्न सक्दिन म देखेको छ भने पनि राम्रै हो देखे छैन भने पनि केही छैन मैले देखाउन कोसिस गरेको यो चाहिँ जाल एकदम बाँधेर राखे पनि मतलब एकदम ठूलो ठाउँमा घेरेर एकदम ठूलो घेरेर चाहिँ यसलाई जाल बाँधेर राखेछ र भित्र पानी सानी पनि छ पोखरी बनाएर राखिदिएको छ तिनीहरू खेल्नु सक्छ मतलब चोर्छन् त्यहाँनिर ल्याएर त्यसको माछाहरू पनि छोडिदिन्छ होला सायद अनि दिउँदो माछाहरू अरू बाँकी घस घसनी पनि भित्र छ यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो यिनीहरूलाई अलिक फ्रिडम चाहिँ छ यिनीहरूलाई चाहिँ बाँकीहरू त अब कस्तो हुन्छ म हेर्दै जाँदैछु यहाँनिर देख्नुभएको तपाईँहरूले सबै यो बकुलै छ यहाँनिर जति पनि छ सबै बकुलाहरू छ कालो टाउको भएको हेर न कत्रो कत्रो ठुँटोहरू बहुत साल छ यो देख्नुभएको होला तपाईँहरूले यो कत्रो ठुलो छ एकदम सबैभन्दा राजा भएर बसिरहेको छ यसको नाम चाहिँ अफ्रिकन ग्रे प्यारट हो यसको नाम चाहिँ यो तपाईँहरूले देख्नुभएको माथि यो माथि तपाईँहरूले देख्नुभएको यो यो कालो खालको बियर हो तपाईँहरूलाई भनौँ भने यो ब्ल्याक बियर हो यसको नाम चाहिँ अनि अर्को नामले पनि मन भनेर पनि बोलाउँदो रहेछ यहाँको यिनीहरूले यो हाम्रो इन्डियामै पनि पाउँदो रहेछन् नाम चाहिँ तपाईँहरूलाई भनौँ भने यसको नाम चाहिँ यहाँनिर लेखेको छ यो अस्ट्रेलियाले अस्ट्रेलियादेखि लिएको होला सायद यिनीहरूले यहाँनिर लेखेर राखिदिएको छ अस्ट्रेलिया भनेर होइन अनि मतलब यसको यसको हाइटहरू होला यसको उचाइहरू होला सायद 59 75 inch हुन्छ भने छ अनि यसको वेटहरू चाहिँ एकदम 18-48 kgsको यो यसको यसको नाम चाहिँ के भन्नु मैले भुलि गएँ एमओ यसको नाम कमल कमल नाम चाहिँ यसको एमओ होइन इन्डिया नेपालमा चाहिँ लिएको त छैन पाउनुहुन्न होला सायद यो अस्ट्रेलियादेखि लिएको प्राणी जन सानो देख्छ तर बहुत ठुलो छ हिँड्नु सकेको छैन सायद यो उमेर भएकोहरू अलिक ठुल्ठुलैहरू उमेर भएकोहरू नै होला हिँड्नु सक्दैन अनि यहाँनिर म देखाउँछु तपाईँहरूलाई यो के हो भन्ने कुरा यसको यो हिपो हो निक्लिँदैछ बाहिर तपाईँहरूले देखि देख्न सक्नुहुन्छ यहाँनिर छ यहाँनिर छ तपाईँहरूले देख्नुभएको होला यो ठुलो देख्दैन यो क्यामेराबाट ठुलो देख्दैन म अर्को क्यामेराबाट ठुलो गरेर देखाउनु कोसिस गर्छु हिपो बाहिर निक्लेको छ दुनियाँमा सबै जन्तुहरूलाई काबु गर्नु सक्छ र यो जन्तुलाई चाहिँ काबु गर्न नसक्ने एउटा जन्तु हो यो पग्ला हुन्छ पग्ला जत्तिकै होला चिज यसलाई कहिले पनि आफ्नो हातमा बसमा गर्न सक्दैन भनेर त्यसरी मैले सुनेको थिएँ होला पनि सायद नाम नै दिएको छ होइन त्यसलाई काबु गर्न सक्दैन अरे मान्छे अरू जनावरहरूलाई जस्तो आफ्नो हातमा गर्न जाँदैन ज्ञान उयोहरू दिनु सक्दैन मतलब यसलाई मान्छेसित अब हामी जस्तो कि
कुकुर बिरालोहरूलाई जस्तो उयो गर्छौँ त्यस्तो यिनीहरूलाई अरू जन्तुहरूलाई बाघहरूलाई पनि हामीले सानादेखि पालो भने आफ्नो हुन्छ तर यो चाहिँ आफ्नो हुन्न भनेर त्यस्तो मैले सुनेको थिएँ त्यही तपाईँहरूलाई मैले यो देखाएर अहिले बुझाइदिएको साउथ अफ्रिकामा पाउने दुईवटा केमा आउँछ यो त के को जन्तुमा आउँछ यसको खुट्टा नै छ होला करिब 2-3 फिटसम्मको त यसको खुट्टा नै छ अब जान्दैछु म यहाँनिर साँपको उयो हेर्नु साँप हेर्नु यहाँनिर देखाएको छ होइन यसको ठाउँ छ यहाँनिर राखेको यो देखाएको छ यस्तरी छ मान्छेहरू छ भित्र क्लिन गरेको छैन त्यही हुनुको लागि यसलाई राम्रोसँगले देख्दैन होला म भित्र जान्छु सायद अब गोप्रोले काम गर्दैन भित्र म फोनको क्यामेराले म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु भित्र गएको बादमा यहाँनिर इङ्ग्लिसले लिएछ मलयालमले लिएछ बाकी हिन्दीले चाहिँ छैन यहाँनिर बुझाएको केही पनि होइन म भित्र जान्छु भित्र गोप्रोले काम गर्दैन होला सायद काम गर त ठिकै हो होइन यहाँनिर धेरै नोइस छ त्यसको हुनको लागि म मोबाइलले देखाउनु कोसिस गर्छु किनकि यो एउटा गुफा जस्तो बनाएर राखेछ त्यही हुनाले राम्रोसँगले चिनेको छैन होला अँधेरोमा रहेछ यहाँ पानीमा छ सायद सायद होइन पानीमा नै छ यो पानीभित्र कता छ कि त बाममा छ म देखाउनु कोसिस गर्छु फोनको क्यामेरा यहाँनिर लिएको देख्नुभएको होला लार्जेस्ट स्नेक इन द वर्ल्ड भनेर लिएछ होइन यहाँनिर तपाईँले देख्नुभएको होला त्यहाँनिर बसिरहेको छ एकदम एउटै ठाउँमा गोटो मुटेर लिएछ इन्डियन रक पाइथन भनेर लिएछ नि त्यो कहाँनिर छ तर म देखेको छुइनँ पानीमा छ सानो पानीमा रहेछ साँगुरो छ ठाउँ त्यही हुनुको लागि यिनीहरूलाई सानसानो ठाउँमा राखेछ त्यही हुनुको लागि यहाँनिर एकदम गुफा जस्तो बनाएर राखेछ त्यही हुनुको लागि नोइस छ होइन साँगुरो ठाउँमा सुतिरहेछन् एसी यहाँनिर सुतिरहेछ कसै वहाँनिर छ यहाँनिर त्यसले त्यसको उयो पनि चेन्ज गरेको छ त्यसको के भन्छ पत्ला एक्चुली त्यसको पत्ला चाहिँ चेन्ज गरेको छ नेपालीमा भनौँ भने होइन यहाँनिर एक्ज्याक्टली यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एक्चुली धेरै किसिमको साँपहरू छ म सबै तपाईँहरूलाई देखाउन सक्दिनँ बारी बारीमा जुन चाहिँ म जरुरीहरू अलिक देखाउनु लायकको छ तिनीहरू म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु बाँकी चाहिँ म देखाउँछु किनकि त्यत्रो भिडियो धेरै लामो हुन्छ देखाउने चिजहरू चाहिँ तपाईँहरूलाई म देखाउनु कोसिस गर्छु यो चाहिँ हाम्रो उता देख्नुको लागि होइन निकै बुढा हो साथी हो म अहिले छु यहाँनिर यो ग्रिन एनाकोन्डा भएको ठाउँमा छु यो मोस्टली पाउने जग्गाको नाम कहाँदेखि उयो गरेर नै होइन कहाँनिर पाउँछ साउथ अमेरिका भनेर लेखिरहेको छ होइन त्यहाँनिर पाउने यो एनाकोन्डा यो तपाईँहरूलाई म देखाउनु कोसिस गर्छु यसको माथि चाहिँ टाउको चाहिँ जिउ चाहिँ तल छ तपाईँहरू हेर्नुहोस् राम्रोसँगले यो चाहिँ तपाईँहरूले देख्नुभएको यो चाहिँ हो किङ कोब्रा यहाँनिर नाम लेखिरहेछ होइन म देखाउँछु त्यो पनि यो सुतिरहेछ होला अहिले कालो छ यो चाहिँ अलिक हेर्नुमा अलिक साँच्चैको जस्तो लाग्दैछ किनकि यो अलिक खुल्लामा रहेछ नि त त्यही हुनाले यो अलिक
जङ्गलमै भएको जस्तो लाग्छ रेलीमा देखेको जस्तो लाग्छ यहाँनिर चाहिँ यो चाहिँ अलिक ठुलो ठुलो ठाउँमा एक्लैलाई राखिदिएको छ कि खुला ठाउँमा त्यही हुनको लागि यसलाई चाहिँ एकदमै साँच्चेको जस्तै लाग्छ हुन त सबै साँच्चेको नै हो तर यो चाहिँ एकदमै रेलमा देखेको जस्तो लाग्छ कि यस्तो ठुलो ठुलो ठाउँमा राखेको हुन्छ नि राम्रो लाग्छ त साथी हो मैले जति पनि जूमा आएर जति पनि देखाउनु कोसिस गरेँ जति पनि जानेको जति तपाईँहरूलाई भनेर बुझाउनु कोसिस गरेँ त्यसको लागि कुनैमा भुल होला कुनैमा राम्रोसँगले मैले बुझाउनु सकिनँ होला त्यसको लागि माफी चाहन्छु अनि आजको भिडियो चाहिँ अब म यतिमै समाप्त गर्न आँटेको छु किनकि अब सबै हेरिसकेँ सबै मैले तपाईँहरूलाई भिडियोमा देखाउनु कोसिस गरेँ जति सक्थेँ अनि त्यो त्रिवेन्ड्रम जूदेखि चाहिँ तपाईँहरूलाई आजको भिडियोमा यति नै फेरि अझ अर्को एउटा भिडियोमा भेटाउँला त्यतिखेरसम्मको लागि बाई।